आजबाट हामी प्रवेश गरिसकेका छौं द वॉइस किड्स को लाइव शो मा जहाँ अब कोचहरुको अधिकार यहाँहरुको हातमा छ कसलाई अगाडि बढाउने र आज र भोलिको एपिसोडबाट टप 16 मा टप 24 ट्यालेन्ट्स बाट कसलाई लैजाने यो निर्णय यहाँहरुको हातमा छ नेपालकै नम्बर वान बाल बालिकाहरूको गायन रियालिटी सो द भोइस अफ नेपाल किड सिजन टूको यो हप्ता लाइभ सोका एपिसोडहरू प्रसारणमा आउँदैछन्। आज हामी यस भिडियोमा रहेर लाइभ सोमा पुगेका 24 जना मध्ये अहिलेसम्मको प्रस्तुतिलाई हेर्दा सबैभन्दा राम्रो गायकी भएको 4 जना को को छन् र यी मध्ये जित्न सक्ने सम्भावना कसको धेरै छ भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले प्रसारणमा आइरहेको बालबालिकाहरूको गायन रियालिटी सो द भोइस अफ नेपाल किड सिजन टूको लाइभ सोमा प्रत्येक टिमको 6-6 जना गरेर जम्मा 24 जना प्रतियोगीहरू लाइभ सोमा पुगेका छन्। यी 24 जना मध्ये पनि सबैभन्दा राम्रो गाउने प्रतियोगीहरूमध्ये टप 4 विनम्र सुवेदी पनि पर्दछन्। उनले ब्लाइन्ड अडिसनमा यस्तो उत्कृष्ट प्रस्तुति दिएका थिए। त्यस्तै ब्याटल राउन्डमा उनले यस्तो प्रस्तुति दिएका थिए। त्यस्तै सारा राई उनले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएकी थिइन्। त्यस्तै ब्याटल राउन्डमा उनले यस्तो प्रस्तुति दिएकी थिइन्। त्यस्तै सबैभन्दा उत्कृष्ट गाउनेहरूमध्ये टप 4 प्रार्थना पनि पर्दछिन्। प्रार्थना गुरुङले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएर 4 कोचहरूको चेयर टर्न गराएकी थिइन्। त्यस्तै ब्याटल राउन्डमा उनले यस्तो प्रस्तुति दिएकी थिइन्। त्यस्तै उत्कृष्ट मध्ये पनि उत्कृष्ट गाउनेहरूमा टप 4 रिजन डाङ्गी पनि पर्दछन्। उनले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएका थिए। त्यस्तै उनले ब्याटल राउन्डमा यस्तो प्रस्तुति दिएका थिए। अहिलेसम्मको राउन्डहरूमा दिएको प्रस्तुतिलाई हेर्ने हो भने यी 4 जनामध्ये 1 जना विजेता बन्न सक्ने देखिए पनि भोट कसले कति पाउँछ त्यो भने सबै दर्शक श्रोताको हातमा रहने हुँदा यसो भन्न चाहिँ गाह्रो हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई गायकीको हिसाबले टप 4 को को पर्दा राम्रो होला जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी भोइस किड सिजन 2 सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आइरहनेछौँ। तिनजेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।